माया जुन के जुनेली कहा जंच जुन किरियो माया नहीं जुन को जुनेली है अब हामी हामी हलमा दर्शकहरूसँग साक्षात्कार गर्छौँ बिहान फोटो हाल्नु लाग्यो साथीहरूलाई एकदम राम्रो छ त कस्तो मोटाउनु भएर एकदमै यति धेरै माया पाएको छ है काठमाडौँमा यति धेरै पाएको थियो मोबसलमा आउँदा झन् दुई गुणा पाएँ हामीभन्दा अगाडि काठमाडौँको माया भन्दा मोबसलको माया चाहिँ धेरै हो झन् चितवन त मार डालै छ अवसम एकदमै होइन सबैभन्दा राम्रो कुरा चाहिँ हामीलाई अब जहिले पनि अब इक्जाम दिइसकेपछि डिस्टिङसन आउँछ कि ए प्लस आउँछ कि अब के आउँछ भन्ने कुरा हुन्छ नि त त्यो हिसाबमा चाहिँ सबैजनाले अहिले ए प्लसको संज्ञा दिइरहनु भएको छ हाम्रो मेहनतलाई उहाँहरूले साकार पारिदिनु भएको छ हामीले त बनायौँ तर अब फिल्म लागिसकेपछि प्रतिक्रिया के आउला भन्ने डर थियो स्याबास वेल डन भनिरहनु भएको छ त्यो चाहिँ सबभन्दा पहिलाको प्रतिक्रिया र अहिलेको प्रतिक्रियामा फरक डिपेन्ड पहिला चाहिँ यसो भन्नुभएको छ जस्तो अब कथावस्तु अनुसारले चाहिँ हामीले यसपालि अलिकति गहन विषय उठाएका हौँ र गहन विषयलाई चाहिँ हाम्रो कमेडी बेसमा राखेर चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने खालको एक किसिमको हामीलाई पनि डर थियो होइन त्यो डरलाई चाहिँ उहाँहरूले मतलब रुचाइदिनु भएको छ होइन सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो विषयवस्तुलाई जितुजी माग्नेजी दिपकजीले लेख्नुभएको त्यो जुन विषयवस्तु हो त्यो विषयवस्तुलाई चाहिँ जनताले रुचाउनु भनेको चाहिँ हाम्रो जित हुनु हो त्यस्तो लाग्छ केकेजीलाई कस्तो लागिराखेको छ यो टिमसँग तपाईँ बाँधिनु भएको छ नमस्कार सम्पूर्णमा हजुर म त एकदमै खुसी छु मसँग खास भन्ने हो भने म शब्दविहीन भएको छु अहिले जुन प्रकारले दर्शकहरूको माया पाइरहेका छौँ स्पेसली यस्तो गम्भीर विषयलाई कसरी लिनुहुन्छ भन्ने थियो दिपादीले भने जस्तै एकदम आत्मसात गरिदिनु भएको छ यो सब्जेक्टलाई अझै धेरै माया दिनुभएको छ माया बढ्ने क्रम अझै बढ्दो छ त्यस कारण पनि हामी यो थ्याङ्क्स गिभिङको लागि मोफसल टुर गर्दैछौँ सो म सबै दर्शकप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु जितु दाई तपाईँलाई विशेष गरी यो फिल्म अघि दिदीले भन्नुभयो सकेपछि सिरिजभन्दा फरक खालको फिल्म बनाउने प्रयास थियो हाम्रो र प्रयास सफल भएको छ बिस्तारै हामीलाई अलिकति अब खालि
शब्द र अर्थ मिलाएर खालि त्यही डायलगहरू मिलाएर अलिक कमेडीलाई मात्र प्राथमिकता दिने तर यसपालि कमेडी सँगसँगै एउटा चाहिँ देशको गाउँ गाउँमै घटेको सबैले भोगेकै घटनालाई हामीले विषयवस्तु बनायौँ अलिकति राजनीतिक कुराहरू पनि यसमा आयो र सबैले रुचाउनु भएको छ यो हाम्रो काम सफल हुँदै गइरहेको छ र सबै तपाईँहरूले सफल बनाइदिनु भएको छ दर्शकले साथ दिनुभयो यो जति हाम्रो लागि के हुन्छ हामी त एकदम हाम्रो दसैँ त बल्ल सुरु हो ल ल जानु छ